सो गाइज हेलो एन्ड वेलकम टु फ्लाइ बियोन्डको यो नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। अनि आज हामी नेपाल घुम्नु जाँदैछौँ। आज हामी भन्नाले म, रोहित, अशोक, विवेक अनि विनयको गाडीमा यो गाडीमा। अनि अहिले हामी नक्सलबाडी पुगिरहेछौँ है। नक्सलबाडी पुगिसकेर चाहिँ यहाँनिर अब केटाहरूले खाजा प्लस खाना ब्रन्च जुन चाहिँलाई भन्छ है त्यो गर्ने अरे हो। अन्त नक्सलबारीमा हामीले के खाँदैछ त्यो तपाईँहरूलाई देखाउँछु। त्यहाँबाट फेरि नेपाल पस्नेछौँ हामी। नेपालको भिडियो हेर्नुहोस् एन्डसम्म, एकदमै मजा आउनेछ तपाईँलाई यो भिडियोमा। लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस्। थ्याङ्क यू भेरी मच, थ्याङ्क्स फर वाचिङ। सो गाइज नक्सलबारीको यो होटलमा, साधु होटलमा, नम्बर पनि तपाईँले नोट गर्न सक्नुहुन्छ। एकदमै दामी खाना पाउँदो रहेछ है। साथी पहिला पनि आएको रहेछ यहाँनिर एकपल्ट। यस्तो खालको होटल रहेछ, बाटोको छेउमै रहेछ यो होटल। अनि भित्र सिटिङ क्यापेसिटी पनि मजाको बनाएको रहेछ। एकपल्टमा 4जना 5जनाले मजाले खाने खालको हो। यहाँ एकजना आइसकेको छ, अरू केटाहरू हात धुनु गइरहेछ। ऊ खाना मजाले चल्दैछ। ऊ विनय पनि आइपुग्यो। अब तपाईँलाई यहाँ खानामा चाहिँ के पाउँदो रहेछ, हामीले के मगाउँछु त्यो देखाउनेछु तपाईँलाई ल। 2जना आइपुग्यो यहाँनिर हात धुएर चिट्क भएर। अनि गाइज यो होटलमा चाहिँ ₹20 इज फाइन फर वेस्टिङ फुड पनि रहेछ। क्यास ओन्ली, जिपे चल्दैन। एकदम क्यास लिएर आउनुहोस् तपाईँहरूले। साधु होटल। ओ पछाडि ट्रेन पनि हिँड्दो रहेछ। यसरी हाम्रो खाना आइपुगेछ भेजमा। यो आलुको भुजिया रहेछ, यहाँनिर मकैको चिप्स रहेछ, यहाँ मिक्स भेज रहेछ, दाल, भात, अनि यहाँ मिक्स सलाद रहेछ, निम्बु, खोर्सानी, प्याज, अनि यहाँ अचार पनि रहेछ, धनियाँको अचार। दामी। सो गाइज यसरी हामी अब नेपाल पस्यौँ है। यो मेचीको पुल हो। पल्लो पुलमा चाहिँ टोटो र मान्छेहरू हिँड्ने जति छ सबै जान्छ। अनि यो पुलमा चाहिँ गाडीहरू जान्छ, यताबाट जाने अनि उताबाट चाहिँ फर्किनेहरू। अनि हामी अब नेपाल पुग्न आँट्यौँ। अगाडि चेकपोस्ट छ होला, त्यहाँ भन्सार काट्नुपर्छ होला हो। अन्त यसरी फिल्ली जाँदैछौँ हामी। सो गाइज वेलकम टु नेपाल। यो हो नेपाल। फेरि गर्नु एकपल्ट। पैसा मसँग। सो गाइज यो चाहिँ हाम्रो 2.5 लाख रुपियाँ हो। अब यो खर्च गर्ने हो मजाले हो, बप्पाल गर्ने हो, पैसा अब छर्दिने हो नेपालमा। नेपालको जमिन किन्नुपर्छ होइन? के किन्ने हो नेपालमा? जमिन किन्नुपर्छ होइन? बस ल गाइज नेपाल आइपुग्यौँ हामी। यो चाहिँ हो काकरभिट्टा। अनि हामी जाँदैछौँ। यहाँ सेम इन्डिया जस्तै गाडीहरू रहेछ, टोटोहरू रहेछ, बसहरू पनि रहेछ इन्डिया जस्तै सेम। बाप्रे शेर्पा होटल हेर्नुहोस्। सो गाइज फाइनली हामी इटरी पुगिसक्यो। अहिले टाइम पनि कति भइसक्यो कुनै टाइम 6:15 भइसकेको छ। इटरी अँधेरो भइसक्यो, रात परिसक्यो हो। पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले बत्तीको चिलिली। अन्त अझै 8 किलोमिटर रहेछ। यहाँ केटाहरू सब बुस भएर चाहिँ एउटा एउटा उपर हो। राइडमा मजा आइरहेछ। अगाडि केटाहरूले गाडी कुदाउँदैछ, 2जना बसेर हो। आच्छु चिसो रहेछ। धरानमा भेटौँ अब। सो गाइज हामी आइपुगेको छ है यहाँनिर। अब हो नाइट स्पेन्ड गर्नु, अन्त मजाले बस्छ यहाँनिर, इन्जोय गर्छ हो। तपाईँहरूलाई पनि देखाउँछु ल, मौका पायो भने चाहिँ भिडियोलाई एन्डसम्म हेर्नुहोस्। अघि भने जस्तो लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् ल। यो चाहिँ धरान हो, डाइरेक्ट फ्रम धरान। सो गाइज अब आजको लागि यति नै है। यो भ्लग म छिटै अपलोड गर्नेछु रुम पुगेर, वाइफाई छ भने। अनि टक्क अब तपाईँहरूलाई
हेरिदिने अनि लाइक सेयर सब्सक्राइब गरिदिने अनुरोध पनि गर्दछु है। नेपाल पुगेर मेरो भाषा नेपाली यहाँको टाइपको भइरहेको छ है। लु रोहित के भन्नु छ? सब्सक्राइब गरेर लु। सो गाइस यसरी नै फ्रेस भएर हामी रुमबाट निस्किसकेको छौँ अनि अब धरान घुम्ने टाइम आइसकेको छ है। अनि यहाँ पछाडि चाहिँ नमुना मार्ट रहेछ जहाँनिर केटाहरू सब पसेर सपिङ गर्दैछ हो। अनि धमाधम सपिङ हुँदैछ केटाहरूको। आउनुहोस् त बडा भित्र देखौँ है नमुना मार्टमा के चाहिँ यहाँको लोकल आइटम्सहरू पाउँदो रहेछ अनि दाम चाहिँ कतिको फरक पर्दो रहेछ यहाँनिर। कोरियनको हट एन्ड स्पाइसी स्टिक यो त उता पनि पाइहाल्छ। यो एउटा नयाँ रहेछ चिकन फ्लेभर क्र्याकर। यो कोरियनको कुनै के यो मल्टिग्रेन चिज बल्स 5 ग्रेन मिक्स टेस्टी स्नैक नट फ्राइड अरे बेक्ड गुड। बस्तीको अन्डा के छ यहाँ नुडल्सको आइटम्सहरू। गाइज यहाँनिर नारियल पानी हो। यो सबभन्दा सानोको चाहिँ 50, यो ठुलोको चाहिँ 120 अरे। यो चाहिँ हो गाइज धरान 7 को बानु चौक अनि यहाँनिर छ क्लक टावर अर्थात् घन्टाघर। यहाँ चाहिँ एक घन्टामा चाहिँ घन्टी बज्छ घडीको। हामी अब यहाँ मार्केटमा पसिसकेको छौँ हो। क्लक टावरको मुनि क्लकको दोकानहरू मजाको रहेछ त्यो ज्याकेट दामी देख्छ नि। ब्ल्याक कलरको दामी देख्छ होला नि त्यो टी-सर्ट नै। सो गाइज अब 12 बजिसकेको छ है अनि धरानलाई छोड्ने बेला भइसकेको छ किनभने 12 बजीसम्म हामी जति घुम्नु थियो घुम्यौँ। अब भक्तपुर कि त विराटनगर जानेछौँ हामी। अन्त त्यहाँनिर गएर तपाईँहरूलाई अर्को भिडियो देखाउने छु। यो भिडियोलाई एन्ड गरौँ। आशा गर्दैछु तपाईँहरूलाई यो जति भिडियो तपाईँले हेर्नुभयो यहाँसम्म अनि ड्रोन सट साह्रै नै मन पर्यो होला हो। मन परेमा कमेन्ट सेक्सनमा कमेन्ट लेखेर पनि बताइदिनुहोस्। अझै के हेर्नु चाहनुहुन्छ नेपालमा तपाईँले त्यो पनि भनिदिनुहोस् मलाई है। यहाँको खानाहरू डिसेसहरू तपाईँलाई के मनपर्छ, के देख्नु भएको छैन, के सुन्नु मात्रै भएको थियो तपाईँले है, त्यो म देखाउने छु तपाईँहरूलाई। कमेन्ट सेक्सनमा लेखेर कमेन्ट गरिदिनुहोस्। अनि अब यो छोटो भिडियोलाई एन्ड गरौँ। भिडियोलाई लाइक सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अर्को पार्ट हेर्नु लागि चाहिँ। थ्याङ्क यू भेरी मच। थ्याङ्क्स फर वाचिङ।
गाइज अ भेरी गुड मर्निङ फ्रम धरान। आज हामी नेपालको धरानमा छौँ अनि घुम्दैछौँ है। हिजो राति हामी 8:30 आइपुगेको थियौँ तर घुम्नु पाएन। आज हामी घुमेर तपाईँहरूलाई बजार देखाउनेछौँ, यहाँको मार्केट कस्तो रहेछ, जुत्ता कस्तो पाउँदो रहेछ, लुगा कस्तो पाउँदो रहेछ, ज्याकेट कस्तो पाउँदो रहेछ, डाङडुङ तपाईँहरूलाई देखाउनेछु यो सानो भिडियोमा। यो भिडियोलाई एन्डसम्म हेर्नुहोस्।